नमस्कार, स्वागत छ नेपाली स्मार्ट लोकसेवा च्यानलमा। आज मैले अधिकृत नासु तथा खरदारको रिटर्न पेपरमा सुन्ने अर्को एउटा श्रृङ्खला भाग 11 लिएर आइसकेको छु। म अधिकृत नन्दप्रसाद भट्टराई। तपाईँ यस नेपाली स्मार्ट लोकसेवा च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरेर नबिर्सिनु होला। हामी लोकसेवा सम्बन्धी विविध जानकारीहरू लिएर आउने नै छौँ। आजको श्रृङ्खलामा मैले विशेष गरी योजना भने के हो, योजनाको आवश्यकता र महत्त्व लगायत 14 योजना र 15 योजनाका विविध लक्ष्य, सोच, लक्ष्य, उद्देश्य र अनि योजना हाम्रो देशमा सफल हुन नसक्नु अथवा अपेक्षित उपलब्धि हासिल गर्न नसक्नुका कारणहरू सम्बन्धी मैले भिडियो बनाएर लिएर आएको छु। यो निकै महत्त्वपूर्ण हुनसक्छ लोकसेवाका लागि। यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। म सुरु गर्दैछु आजको पहिलो प्रश्न, योजना भनेको के हो, योजनाको आवश्यकता र महत्त्वहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्नबाट। योजना भन्ने बित्तिकै निश्चित समयमा निश्चित स्रोत साधनको प्रयोग गरी निश्चित लक्ष्य उद्देश्यले हासिल गर्ने एउटा विकासात्मक कार्य हो। हामी के भन्न सक्छौँ, निश्चित स्रोत साधनको प्रयोग गरी निश्चित समयमा निर्धारित लक्ष्य र तथा उद्देश्य हासिल गर्ने कार्यलाई हामी योजना भन्दछौँ। यो योजना राष्ट्रिय आवश्यकतामा आधारित क्रमबद्ध विकासात्मक गतिविधि हो। राष्ट्रिय आवश्यकता अनुसार निर्धारित गरिएका लक्ष्य तथा उद्देश्यहरू हासिल गर्ने एउटा कला हो योजना। अर्थात् कुन ठाउँमा छौँ र कुन ठाउँमा पुग्ने हो भन्ने साधनको रूपमा हामी योजनालाई लिन सक्छौँ। सीमित स्रोत र साधनबाट अधिकतम फाइदा लिने योजनाको महत्त्वपूर्ण भूमिका रहन्छ। नेपालमा योजनाको सुरुवात विक्रमसम्म 2013 सुरुवात भइसकेको छ, अर्थात् 6 दशक नेपालमा योजनाको सुरुवात भएको पनि आज 6 दशकभन्दा बढी बितिसकेको छ। अब योजनाको आवश्यकता र महत्त्वको बारेमा जाउँ। पहिलो हामीलाई थाहा नै छ, सीमित स्रोत साधनहरू छन्, तिनीहरूको अधिकतम उपयोग मार्फत हामीले त्यसबाट फाइदा लिनु नै हाम्रो योजनाको पहिलो महत्त्व अथवा आवश्यकताको रूपमा रहन सक्छ। छिटो आर्थिक सामाजिक प्रगति गर्नको लागि, आर्थिक सामाजिक विकासका लागि योजना महत्त्वपूर्ण रहन्छ। बेरोजगारीको अन्त्य गरी गर्न र गरिबी न्यूनीकरण गर्नको लागि, विशेष गरी पछिल्ला योजनाहरू गरिबी न्यूनीकरणमा केन्द्रित रहेको देख्न सक्छौँ। बेरोजगारीको अन्त्य मार्फत गरिबी न्यूनीकरण गर्नेतर्फ केन्द्रित रहेको देख्न सकिन्छ। सन्तुलित र समावेशी विकास गर्नको लागि यसको योजनाको आवश्यकता रहेको छ। पुँजी निर्माण र बचत गर्न, त्यसरी राष्ट्रिय आयमा वृद्धि गर्न र आत्मनिर्भर अर्थव्यवस्थाको लागि चाहिँ योजनाको महत्त्व र आवश्यकता रहन्छ। वैदेशिक सहायता, हामीलाई जुन वैदेशिक सहायता प्राप्त हुन्छ त्यो चाहिँ सही ठाउँमा परिचालन गर्नको लागि योजनाको महत्त्व रहन्छ। पिछडिएको वर्ग, जाति, समुदाय जुन चाहिँ राज्यको मूल प्रवाहमा छैनन् तिनीहरूलाई मूल प्रवाहीकरण गर्ने को लागि पनि यो योजना महत्त्वपूर्ण रहन्छ। विकासका पूर्वाधारहरू जस्तै शिक्षाका पूर्वाधारहरू, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत जस्ता पूर्वाधारहरू जुन छन् तिनीहरूको निर्माणका लागि पनि योजना महत्त्वपूर्ण साधन हो। अब जाउँ राष्ट्रिय योजना तर्जुमा कसरी गरिन्छ त, यसका स्टेप्सहरू के छन्। राष्ट्रिय योजना आयोगले योजना तर्जुमा गर्दाखेरि कुन कुन चरणहरू पार गरेको हुन्छ त, योतर्फ जाउँ। राष्ट्रिय स्तरमा योजना तर्जुमा, पछिल्लो समय प्रदेश स्तरीय योजनाहरू पनि सुरुवात भएका छन्। हामी चाहिँ राष्ट्रिय योजना तर्जुमाको बारेमा कुरा गर्नेछौँ। यहाँ राष्ट्रिय स्तरमा योजना तर्जुमा चाहिँ गर्दा चालु आवधिक योजनाको मध्यतिर अवधारणा निर्माण गरिन्छ। सुरुमा अवधारणा कुनै, मानौँ अहिले 14 योजना चल्दैछ भने यसको बिचतिर 15 योजनाको अवधारणा निर्माण गरिन्छ। उक्त अवधारणामाथि विभिन्न सरकार पक्षहरूसँग छलफल गरिन्छ र छलफल पश्चात त्यो आधारपत्रको लागि हामी मसौदा तयार पार्ने कार्य गरिन्छ। आधारपत्रलाई यो राष्ट्रिय योजना आयोगले स्वीकृत गर्दछ। तेस्रो स्टेपमा जब सरकार पक्षहरूसँग अवधारणाको बिचमा विषयमा छलफल हुन्छ, त्यो छलफल भइसकेपछि एउटा आधारपत्र मस्यौदा तयार गरिन्छ जुन चाहिँ योजना आयोगले स्वीकृत गर्दछ। राष्ट्रिय योजना आयोगले स्वीकृत गरिसकेपछि यो विकास परिषदमा गएर छलफल हुन्छ। राष्ट्रिय योजना आयोगले स्वीकृत गरेको जुन मस्यौदा छ त्यो विकास परिषदमा छलफल हुन्छ र नेपाल छलफल भइसकेपछि परिमार्जन गर्नुपर्ने कुराहरू, थपघट गर्नुपर्ने कुराहरू गरिसकेपछि नेपाल सरकारबाट स्वीकृत हुन्छ। राष्ट्रिय योजना आयोगले अब त्यो जुन स्वीकृत भएको मस्यौदाबाट, मस्यौदा स्वीकृत भइसकेपछि त्यसको विस्तृत योजनाको दस्तावेज तयार पार्ने कार्य गर्दछ। त्यो विस्तृत योजनाको दस्तावेज मन्त्री परिषदबाट स्वीकृत गरिन्छ र त्यो कार्यान्वयन चरणमा जान्छ अथवा वार्षिक विकासका कार्यक्रमहरू सँगसँगै यो लागू हुन्छ। विशेष गरी वार्षिक बजेट चाहिँ योजनामा आधारित भएर निर्माणहरू गरिन्छन् र वार्षिक विकासका कार्यक्रमहरू पनि योजना अन्तर्गतबाट सञ्चालित हुने गर्दछ। नेपालले योजनाबद्ध विकास सुरु गरेको पनि लामो समय बितिसकेको छ।
करिब 6 दशकभन्दा बढी समय बितिसकेको छ र यत्रो लामो समय हुँदा पनि हामीले अपेक्षित विकास हासिल गर्न भने सकेका छैनौँ। यसका पछाडिका कारणहरू के हुन सक्छन् त भन्ने प्रश्न धेरै पटक सोधेको र सोध्न सक्ने प्रश्न पनि हो। हामी योजनाबद्ध विकास, सरकार नियन्त्रित विकासको सुरुवात गरेको पनि लामो समय बितिसकेको, विक्रमसम्म 2013 सालदेखि हामी योजनाबद्ध विकासको सुरुवात गरिसकेका छौँ, तर पनि हामी अपेक्षित उपलब्धि जुन छन् त्यो हासिल गर्न सकेका छैनौँ। विशेष गरी 13 वटा आवधिक योजनाहरू हामीले सम्पन्न गरिसकेका छौँ र 14 योजना पनि हामी सम्पन्न हुने अवस्थामा छ। अब साउनदेखि 14 योजना पनि सम्पन्न हुँदैछ भने 15 योजनाको आधारपत्र निर्माण भइसकेको छ। अब योजनाबद्ध विकासको 6 दशक बितिसक्दा पनि आर्थिक सामाजिक क्षेत्रमा हामीले केही प्रगति त गरेका छौँ, प्रगति नभएको होइन। सामाजिक विशेष गरी सामाजिक क्षेत्रमा हेर्ने भने हाम्रो प्रगति उल्लेखनीय छ, तर आर्थिक क्षेत्रमा जुन हाम्रो प्रगति हुनुपर्ने त्यो हुन सकेको छैन। अहिले पनि गरिबी, बेरोजगारी, ऊर्जा सङ्कट, पूर्वाधारको अभाव, भ्रष्टाचार जस्ता समस्याहरू व्याप्त छन्। सामाजिक, आर्थिक, राजनीतिक हरेक क्षेत्रमा समस्याहरू विद्यमान नै छन्। यी क्षेत्रहरूको समस्याहरूका कारण के हुन सक्छन् त? अब कारणहरूको कुरो गर्दाखेरि हामी सुरुमा जाउँ। योजना, बजेट र कार्यक्रमबीच जुन छन् यसको सामञ्जस्य नै कायम हुन नसक्नु। योजना त बनाइन्छ तर योजनालाई फलोअप गर्ने तरिकाले बजेट विनियोजित नगरिएको देखिएको छ, जसले गर्दा योजनाकै रूपमा मात्रै रहने, सम्पन्न नहुने गरेको देखिएको छ। लामो समयदेखि राजनीतिक अस्थिरता कायम छ। अहिले पछिल्लो समय राजनीतिक स्थिरता को स्थिति देखिए तापनि लामो समयदेखि हामी राजनीतिक अस्थिरताबाट गुज्रिएको थियौँ। हाम्रो मुलुक राजनीतिक अस्थिरता द्वन्द्वबाट लामो समयदेखि गुज्रिएको कारणले गर्दा पनि हामी योजना अनुसार अपेक्षित विकास हासिल गर्न सकेको देखिँदैन। वैदेशिक सहायतालाई राष्ट्रिय प्राथमिकताको क्षेत्रमा परिचालन गर्न सकिएको छैन। वैदेशिक सहायता प्राप्त हुन्छन् तर उनीहरूको इच्छा आकाङ्क्षा अनुसार नै हामीले चाहिँ परिचालन गर्ने र हाम्रो राष्ट्रिय प्राथमिकतामा आधारमा त्यो खर्च गर्न नसक्ने गर्दा पनि हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकेका छैनौँ। पारदर्शिता, जवाबदेहिता जस्ता सुशासनका जुन तत्त्वहरू छन्, पारदर्शिताका कुराहरू, जवाबदेहिताका कुराहरू, ती चाहिँ हाम्रो देशमा कमजोर स्थितिमा रहेको देख्न सकिन्छ। योजना प्रक्रियामा सरकारवालाको न्यून सहभागिता छ, जनसहभागिता न्यून छ। जुन सरकारवाला हुन् उनीहरूको त सहभागिता साह्रै न्यून नै देखिन्छ। त्यस्तै गरी साधारण खर्च चाहिँ चालु खर्च बढ्दै गएको अब स्थिति छ भने विकास खर्च एकदम न्यून देखिन्छ, पुँजीगत खर्च न्यून भएको देखिन्छ। योजना कार्यान्वयनमा अनुगमन र मूल्याङ्कन चाहिँ देखावटी जस्तो मात्रै छ, प्रक्रिया पुर्याउने खालको मात्रै छ, प्रभावकारी हुन नसकेको देख्न सकिन्छ। विगतका योजनाहरूलाई हामी समीक्षा गर्न सकेका छैनौँ। कहाँनिर हाम्रो कमजोरी छ, के हामीले सुधार गर्नुपर्ने, त्यसको समीक्षा बिना नै नयाँ हामीले योजना तर्जुमा गर्ने गरेका छौँ। हामी नतिजालाई भन्दा बढी प्रक्रियालाई, नतिजा उन्मुखभन्दा प्रक्रिया उन्मुख धेरै भएको देख्न सकिन्छ। प्रक्रिया बढी महत्त्व दिने हुँदा नतिजा हासिल गर्न गाह्रो भइरहेको देख्न सकिन्छ। तुलनात्मक लाग्दा क्षेत्रहरू जस्तो कृषि, पर्यटन, जलविद्युत जुन क्षेत्रहरू छन् तिनी क्षेत्रहरूमा प्राथमिकता नपाएको हो कि अथवा प्राथमिकता साथ अगाडि लैजान नसकिएको भन्ने देख्न सकिन्छ। तथ्याङ्क तथा सूचना बिना दबाब र प्रभावका आधारमा, राजनीतिक दबाब र राजनीतिक प्रभावका आधारमा योजना छनौट गर्ने चलन छ, जसले गर्दा जुन आवश्यकतामा आधारित योजना थिए ती चाहिँ पछाडि पर्ने र दबाब र प्रभावका योजनाहरू अगाडि बढ्ने हुँदा हामीले अपेक्षित उपलब्धि हासिल गर्न सकेको देख्दैनौँ। त्यस्तै गरी महत्त्वाकाङ्क्षी योजनाहरू टर्जुमा हामीले आफ्नो क्षमताभन्दा पनि बढी महत्त्वाकाङ्क्षी योजनाहरू तर्जुमा गरेका छौँ। त्यस कारणले गर्दा हामी अपेक्षित उपलब्धि जुन हासिल गर्नुपर्ने हो त्यो चाहिँ हासिल गर्न देखिए सकिएको छैन। अब अर्कोतर्फ जाउँ। योजना विराम अर्थात् प्लान होलिडे भनेको के हो? चालु 14 योजनाको सोच, लक्ष्य र उद्देश्य, अहिले जुन 14 योजना छ यसको सोच, लक्ष्य र उद्देश्य लेख्नुहोस् भन्ने प्रश्न छ। प्लान होलिडे भन्ने बित्तिकै हामी बुझ्छौँ आवधिक, एउटा आवधिक योजना र अर्को आवधिक योजनाको बिचमा जुन छ, दुई आवधिक योजनाको बिचमा खाली रहेको अवधि, जुन चाहिँ आर्थिक वर्ष बिना योजना चाहिँ सञ्चालित हुन्छन् जान्छन्, यस्तो अवस्था चाहिँ प्लान होलिडे हो। विशेष गरी दुईवटा योजनाको बिचमा जुन खाली समय राखिन्छ, योजना नभएको अवधि जुन हुन्छ, योजना नै समावेश नभएको समय जुन प्लान होलिडे हो। सामान्य परिस्थितिमा यस्तो प्लान होलिडे बनाउने गरिँदैन, विशेष परिस्थितिमा मात्रै प्लान होलिडे बन्ने गरेको छ। र प्लान होलिडे हुनु देशको आर्थिक सामाजिक विकासको दृष्टिकोणले राम्रो मानिँदैन। यो आर्थिक सामाजिक राजनीतिक हिसाबले कुनै पनि हिसाबले दृष्टिकोणले प्लान होलिडे
राम्रो मानिँदैन। अब चौधौँ योजनाको चालु चौधौँ योजनाको सोच लक्ष्य र उद्देश्यतर्फ जाउँ। सोच स्वाधीन समुन्नत तथा समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र एवं समृद्ध नेपाली चौधौँ योजनाको दीर्घकालीन सोचको रूपमा रहेको छ। लक्ष्य हेरौँ सामाजिक न्यायसहितको लोक कल्याणकारी राज्य हुँदै मध्यम आय भएका मुलुकहरूको स्तरमा पुग्ने चाहिँ हाम्रो लक्ष्य थियो चौधौँ योजनाको लक्ष्य। र चौधौँ योजनाको उद्देश्य चाहिँ उत्पादनशील रोजगारी उन्मुख र न्यायपूर्ण वितरणसहितको उच्च आर्थिक वृद्धिद्वारा द्रुत गतिमा गरिबी न्यूनीकरण गर्दै आर्थिक सामाजिक रूपान्तरण गर्ने भन्ने चौधौँ योजनाको उद्देश्य रहेको छ। अब अहिलेको भर्खरै पन्ध्र योजनाको राष्ट्रिय सोच लक्ष्य उद्देश्य रणनीतिहरू आएका छन् अथवा पन्ध्र योजनाको आधारपत्र निर्माण भएको छ। यस अन्तर्गत सोध्न सक्ने पन्ध्र योजनाको राष्ट्रिय सोच राष्ट्रिय लक्ष्य राष्ट्रिय उद्देश्य राष्ट्रिय रणनीतिहरू लेख्नुहोस् भन्ने चाहिँ सोध्न सक्छ। अहिलेको नासुको लागि यो महत्त्वपूर्ण प्रश्नको रूपमा रहन सक्छ। राष्ट्रिय सोचतर्फ जाउँ। समृद्ध नेपाल सुखी नेपाली अन्तर्गतको राष्ट्रिय सोच हेरौँ। समुन्नत स्वाधीन र समाजवाद उन्मुख अर्थतन्त्र सहितको सघन अन्तर्व आबद्धता तथा उच्च उत्पादकत्व भएको समान अवसर प्राप्त स्वस्थ शिक्षित र उच्च जीवनस्तर भएका सुखी नागरिक बसोबास गर्ने मुलुक हाम्रो चाहिँ राष्ट्रिय सोचको रूपमा रहेको छ। त्यस्तै गरी हेरौँ राष्ट्रिय लक्ष्य राष्ट्रिय लक्ष्यमा चाहिँ समृद्ध अर्थतन्त्र सामाजिक न्याय तथा परिष्कृत जीवनसहितको समाजवाद उन्मुख अर्थात् लोक कल्याणकारी राज्यको रूपमा रूपान्तरण गर्दै उच्च आयस्तर भएको मुलुकमा स्तरोन्नति हुने आधार तय गर्ने हाम्रो राष्ट्रिय लक्ष्य रहेको छ यो पन्ध्र योजनाको। पन्ध्र योजनाको राष्ट्रिय उद्देश्य तिनवटा रहेका छन्। पहिलो उद्देश्य चाहिँ सर्वसुलभ गुणस्तरीय र आधुनिक पूर्वाधार निर्माण उत्पादनशील र मर्यादित रोजगारी अभिवृद्धि उच्च दिगो र समावेशी आर्थिक वृद्धि तथा गरिबी निवारण गर्दै समृद्धिको आधार निर्माण गर्नु पहिलो राष्ट्रिय उद्देश्य रहेको छ। दोस्रो राष्ट्रिय उद्देश्यमा गुणस्तरीय स्वास्थ्य तथा शिक्षा स्वस्थ तथा सन्तुलित वातावरण सामाजिक न्याय र गुणस्तरीय एवं जवाफदेही सार्वजनिक सेवा कायम गरी सङ्घीय शासन व्यवस्थाको सुदृढीकरण गर्दै नागरिकलाई मर्यादित र परिष्कृत जीवनयापनको अनुमति गराउनु दोस्रो राष्ट्रिय उद्देश्यको रूपमा रहेको छ। तेस्रो राष्ट्रिय उद्देश्य चाहिँ सामाजिक आर्थिक रूपान्तरण तथा स्वाधीन राष्ट्रिय अर्थतन्त्र निर्माण गरी देशको स्वाभिमान स्वतन्त्रता र राष्ट्रिय हितको संरक्षण गर्नु यसको तिनवटा राष्ट्रिय उद्देश्यहरू रहेका छन्। त्यस्तै गरी आठवटा चाहिँ राष्ट्रिय रणनीतिहरू रहेका छन्। राष्ट्रिय रणनीतिहरूमा पहिलोमा तीव्र दिगो र रोजगारमूलक आर्थिक वृद्धि गर्ने, दोस्रोमा सुलभ तथा गुणस्तरीय स्वास्थ्य सेवा र शिक्षाको सुनिश्चितता गर्ने, तेस्रोमा आन्तरिक तथा अन्तर्देशीय अन्तर आबद्धता एवं दिगो सहर अर्थात् बस्ती विकास गर्ने, उत्पादन र उत्पादकत्व वृद्धि गर्ने चौथो राष्ट्रिय रणनीति हो भने पाँचौँमा पूर्ण दिगो र उत्पादनशील सामाजिक सुरक्षा तथा संरक्षण प्रदान गर्ने, छैटौँमा न्यायपूर्ण र गतिशील समाज निर्माण गर्ने, सातौँ राष्ट्रिय रणनीति चाहिँ प्राकृतिक स्रोतको संरक्षण परिचालन तथा उत्थानशीलता विकास गर्ने, र आठौँ राष्ट्रिय रणनीति चाहिँ सार्वजनिक सेवा र सङ्घीय शासन प्रणालीले सुदृढ गर्ने रहेको छ। यो पन्ध्रौँ योजनाका सोच लक्ष्य उद्देश्य र रणनीतिहरू यस्ता रहेका छन्। यो सँगसँगै मैले आजको भिडियोको अन्त्यमा आएको छु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया जनाउनुको लागि अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। अर्को भिडियोमा भेटौँला। नमस्ते।